वास्तविकता पहिला हामी चाहिँ एनएमबी माइक्रो फाइनान्समा सँगै काम गर्थ्यौँ। चाहिँ उसँग चाहिँ 74 साल चोइटबाट चिनजान भएको हो। अनि त्यहाँ पछि ब्याङ्कमा काम गर्दा गर्दै हामी चिनजानमा प्रेम विवाह भयो। आदरणीय दर्शकबिन नमस्कार। आज भने अनलाइन पानाको यो सामग्रीभित्र मैले अलिकति समीक्षात्मक सामग्री प्रस्तुत गर्ने जमर्को गरेको छु। विशेष गरी लगभग 12-13 वटा भिडियोहरू जो चाहिँ भूमिराज खत्री र वन्दना बानियाको सम्बन्धको बारेमा हामीले प्रसारण गरिसकेका छौँ। कहिले के भए र किन भए र कारण के थियो यो विषयमा हामी केन्द्रित छौँ। र योभन्दा पहिले भूमिराज आफै पनि अब कानुनी लडाइँमा उत्रिसकेका छन् र उनलाई अधिकार कर्मी सिर्जना वाग्लेले साथ दिइरहनु भएको छ। यो जानकारी तपाईँहरूलाई गराएसँगै अब के हुन्छ, अहिलेसम्म के भएर अब के हुन्छ, के हुनुपर्छ भन्ने उत्तर खोज्न पनि म लागिरहेको छु। तपाईँहरूलाई पनि कौतूहलता पक्कै पनि छ, यो घटना कहाँ गएर टुङ्गिन्छ, हामीलाई पनि छ र हामी यो घटनालाई जसरी पनि टुङ्ग्याउने टुङ्गोमा पुग्ने गरी अगाडि बढिरहेका छौँ र हामी के गर्दैछौँ त्यो पछाडि म जानकारी गराउँछु। अहिलेसम्म के भए त्यो जानकारी एउटा यो भिडियोहरू मार्फत तपाईँहरूलाई म गराउन चाहन्छु। दर्शकबिन, पहिलो भिडियो अनलाइन पानामा प्रस्तुत भइसकेपछि अनलाइन पाना विरुद्ध प्रेस काउन्सिलमा उजुरी पर्यो। त्यो उजुरी परिसके पछाडि प्रेस काउन्सिल नेपालले हामीलाई खण्डन प्रकाशित गर्नु भन्यो। हामीले खण्डन प्रकाशित गऱ्यौँ र त्यति बेला वन्दना बानिया जसले भूमिराज खत्रीलाई दोस्रो श्रीमान र विक्रम गौतमलाई तेस्रो श्रीमान बनाएको भनेर कुराहरू आइराख्दाखेरि उनले त्यो कुरालाई पुरै अस्वीकार गरेकी थिइन्। भूमिराजसँगको सम्बन्ध मेरो हुँदै होइन भनेकी थिइन् भने अनलाइन पाना र अधिकार कर्मी सृजना वाग्लेलाई धम्की पनि आएको थियो र उनले भनेकी थिइन् भूमिराज खत्रीसँग मेरो सम्बन्ध नै होइन, म एनएमबी ब्याङ्कमा जागिर खान्थेँ। दर्शकबिन, उनी एनएमबी ब्याङ्कमा होइन माइक्रो फाइनान्समा जागिर खान्थिन्, त्यो कुरा पत्ता लागिसकेको छ। र ब्याङ्कको तालिमको क्रममा भूमिराजसँग मेरो भेट भयो र उहाँले फोन नम्बर लिनुभएको थियो, बेला बेला फोन गर्नुहुन्थ्यो। एक दिन मलाई फोन गर्नुभयो र पैसा माग्नुभयो, कति भन्दा 7 लाख भन्नुभयो। 7 लाख मसँग छैन भनेपछि उहाँले गहना बेचेर देऊ भन्नुभयो र मैले गहना बेचेपछि 3,20,000 पैसा आयो, बाँकी 3,80,000 आफन्तसँग खोजेर 7 लाख रुपियाँ मैले भूमिराज खत्रीलाई दिएँ र पछि त्यो पैसा तिर्नुपर्छ भनेर बहानाबाजी बनाउन थाल्नुभयो र मैले विवाह गरिसके पछाडि गाली बेइज्जती गर्दै मेरो तस्विर सामाजिक सञ्जालमा राख्नुभयो। त्यस पछाडि मैले साइबर क्राइमको केस गरेँ। उनले यो भनिरहेकी छिन् र मुद्दा विचाराधीन छ। उनले हरेक पटक हरेक वचनमा भनेकी छिन् अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा म बोल्दिनँ, म मिडियासँग पनि बोल्दिनँ, म कसैसँग पनि बोल्दिनँ, भूमिराजसँग मेरो सम्बन्धै होइन, अदालतमा म बोल्छु। तर उनले अदालतमा सम्बन्ध हो होइन र उनले के अपराध गरिन् त्यो विषयमा बोल्ने खालको मुद्दा छैन। हामीले बुझेसम्म साइबर क्राइमको मुद्दा हो, त्यो सामान्य हो, केही पनि छैन। दर्शकबिन, उनले त्यति भन्दै गर्दाखेरि हामीले त्यसपछि उनले विवाह भएकै होइन भनेपछि भूमिराज खत्रीलाई हामीले प्रस्तुत गऱ्यौँ। विवाह दर्ताको प्रमाणपत्र सहित सप्रमाण हामीले प्रस्तुत गरेपछि उनले भन्न थालिन्, लमजुङ मलाई थाहा छैन, लमजुङको राइनास भन्ने मलाई थाहा छैन, म त्यहाँ गएकी पनि छैन, म चिन्न पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ। र भूमिराज खत्री भन्ने मान्छेले जो कागज देखाएको छ विवाह दर्ताको प्रमाणपत्र भनेर त्यो नक्कली हो। त्यो दाबी गरिसके पछाडि र हामी आफैलाई पनि हाम्रो अनलाइन पानालाई हाम्रो सिङ्गो सञ्चार माध्यम यति हाम्रो अनलाइन पानाभित्रको सञ्चार माध्यमलाई उनले विवादमा तान्ने प्रयास गरिसकेपछि र भूमिराज खत्री पनि भौतारिँदै हिँडेको देखिसके पछाडि हामीलाई थप प्रमाणको जरुरी पर्यो। त्यस पछाडि हामी उनीहरू बसेको भनिएको लमजुङको राइनास नगरपालिका वडा नम्बर 4 स्थित डेरामा पुग्यौँ। डेरामा पुग्दाखेरि हामीले के देख्यौँ यी हेर्नुहोस्।
दर्शकबिन उनको कोठामा उनले लगाउने लुगा उनले लगाउने चप्पल उनका तस्विरहरू भित्तामा थिए त्यो यो सामग्री पनि तपाईँहरू सामु हामीले प्रस्तुत गऱ्यौँ त्यसपछि उनले भनेकी थिइन् राइनासमा म चिन्दिनँ मलाई लमजुङ थाहा छैन त्यहाँका वडा अध्यक्षले के भने यो हेर्नुहोस् मलाई कतै कतै आज हजुरले बिहा दर्ता कसरी नक्कले हुन्छ भन्ने कुरो आयो नि बिहा दर्ता नक्कले होइन मान्छे नक्कले किन नक्कले भएको भने बिहा दर्ता नक्कले भनेको मान्छे नक्कलीले बिहा भएको श्रीमानलाई मैले बिहा नगरेँ भने बिहा दर्ता त्यही नक्कले भइहाल्यो भाइ हेर्नुहोस् है बहिनीले सोधेको थियो ती पुरानो मैले दिँदै थियो क्या किन बिहा दर्ता त ऊ नक्कले भए त बिहा दर्ता यसरी नक्कले भयो नि होइन बिहा भएको श्रीमाले मैले बिहा नभएको भनेपछि त बिहा दर्ता त यसरी नक्कले भइहाल्यो नि वन्दना बानियाले दाबी गरेकी थिइन् भूमिराज खत्रीसँग मैले बिहे गरेकै होइन त्यहाँकी आन्टीले भन्नुभयो सिन्दुर त मैले नै दिएको हेर्नुहोस् होइन उहाँले भूमिराज सरसँग बिहे गरेको होइन भन्दै हुनुहुन्छ सिन्दुर पोते चाहिँ मेरै घरबाट लैजानु भयो आज हो मेरो बिहे गर्ने भनेर लैजानु भएको आज सिन्दुर बिहे त गरिसक्नु भएको सिन्दुर हाल्ने आज हो आज राम्रो दिन श्री पञ्चमीको दिन थियो त्यसपछि उनले भनिन् मैले सुन जुन आरोप लागेको छ सुन लगी भन्ने सुनको मैले कारोबारै गरेको छैन मलाई लमजुङ थाहा छैन राइनास थाहा छैन यी यो सुन पसलको कुरा सुन्नुहोस् म देखाइदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ जति पनि स्लिपहरू छ होइन हुन चाहिँ वन्दना बानियाकै नाममा छ प्राय सबै एउटा यो छ 2076 साल सात गते भनेको एक वर्ष अगाडि हजुर एक थान ब्रासलेट बनाउनु भएको रहेछ 1.5 तोलाको होइन अनि त्यसै गरी आएर अर्को छ तपाईँको 2076 6 महिना 14 गते हजुर जस्तो हजुर त्यो पनि यहाँ बनाउनु भएर चाहिँ 1 तोलाको कालो माला भन्ने त्यो मङ्गलसूत्र भन्छ अनि एक थान अनि त्यो सिक्री नै बनाउनु भएको 1 तोलाको अनि एक थान बेरुवा बनाउनु भएर 4 तोलाको यो 76 साल भनेको त 1 वर्ष अगाडि यो भयो अनि त्यसपछि आएर वन्दना बानियाको यो छ 75 12 महिना आउँदा फेरिमा बनाउनु भएको भर्खर आएको बेलामा 1 तोलाको एउटा औँठी बनाउनु भएको छ उहाँले बिरुवा औँठी नै रहेछ यो पनि दर्शकबिन उनले भनेकी थिइन् त्यो ठाउँ मलाई थाहा छैन म कोही पनि चिन्दिनँ मलाई विवादमा तानियो मलाई चरित्रहीन महिला बनाउन खोजियो उनले भन्दै थिइन् त्यसो भन्दै गर्दा यी दिदीको कुरा सुन्नुहोस् उहाँले चाहिँ के भन्यो नि म चाहिँ अब गाउँ जान खोजेको यसरी यसरी मेरो नाम निस्केको छ बुढा एकतिर बुढी एकतिर बस्ने भन्ने हाम्रो प्लानिङ छ जब गर्ने अब व्यवसाय पनि त्यति राम्रो भएन व्यवसाय नराम्रो भएको कारणले गर्दाखेरि मेरो रुमको सामान चाहिँ हटाउनु पर्नेछ ल के अरे तपाईँलाई आवश्यक छ भने सामान चाहिँ लेखिदिनु होला भन्नुभयो उहाँले होइन त्यो हजुर उहाँले सामान चाहिँ प्लानिङ उसको प्लानिङ रहेछ कि जाने प्लानिङ रहेछ यहाँको सामान जति सबै बेचेर चाहिँ उहाँले चाहिँ जान खोज्नु भएको रहेछ अनि त्यस पछाडि मैले सासूलाई घरमा आएर भने होइन घर परिवारमा सल्लाह गरेँ हामीलाई पनि आवश्यक त त्यति धेरै त्यो सेकेन्ड ह्यान्डको आवश्यक पनि त होइन तर उहाँको समस्या चाहिँ सस्तो भन्दा पनि उहाँको समस्या बुझिदिनको लागि चाहिँ सासु ससुरा सबैजना घर परिवार मिलेर चाहिँ हुन्छ नि त उहाँलाई समस्या परेको कुरालाई चाहिँ सल्युसन गरिदिउँ के भयो र त्यति के अरे सेकेन्ड ह्यान्डको सामान किनिदिनलाई भनेर चाहिँ हामीले चाहिँ सामान चाहिँ लोबेड र दरा चाहिँ के अरे किनेर ल्याएर पनि अझै पनि देख्न सक्नुहुन्छ मेरो के अरे पाहुनाको रुममा चाहिँ हाम्रो रुममा छ अझै पनि होइन उहाँको सामान हजुर हजुर होइन उहाँ हुनु उहाँ नै हुनुभएको थियो हुन चाहिँ तर उहाँले उहाँहरू बिचमा चाहिँ के भयो थाहा भएन सल्लाह गर्नुभयो भएन उहाँले चाहिँ सिर्फ मलाई चाहिँ बोलाएर चाहिँ ल म्याडम यस्तो यस्तो छ ल मैले सामान बेच्न खोजेको र मान्छे पाएको छैन भनेर उहाँले फ्रिजकोलाई बेच्नुभयो थाहा भएन मलाई र दराज र खाड चाहिँ मेरोमा छ उनी भन्ने गर्थिन् लमजुङ मलाई थाहै छैन कोही पनि चिन्दिन यी दिदीसँग भएको फोन सम्वाद हेर्नुहोस् हेलो सन्चै छौ म नि सन्चै छु कता हो त नि तिमी अनि उतै घरतिरै भने होइन र अनि के छ त अरू मेरो पनि ठिकै छ अनि तिमी यता आउँदिनौ त नि यता आउँछु भन्थ्यो अरे त कहिले आउने हो एक दुई दिनमै आउने हो अनि अरू के भइरहेको त
खै यहाँ आएको र नआएको थाहा छैन मलाई त आउँदैछन् भनेर त सुनेको थिएँ अनि सुन न आयो भने के भनिन्छ नि आयो भने उनीहरू यहाँ आएन चाहिँ के भनिन्छ नि हामीले जस्ता जस्तै बोल्नुपर्छ हामीले त अब तिमीहरू दुईजना सँगै बसेको अनि यताउता सबै अब सबैले देखेन सबै प्रमाणित छ त अनि हामीले के बोल्नु त नि त अनि हामीले त अब देखाएको कुरा जस्ता जस्तै बोल्नुपर्छ त्यही भएर अब हामी भोलि बोल्नु पऱ्यो भने त हामीले जस्ता जस्तै बोल्नु पऱ्यो अब अरू कुरा हामीले बढी बोल्न नि मिल्दैन अब ऋण धन यताउता ए सुन न त्यो साधनामा पनि तिमीले ऋण झिक्दाखेरि मलाई साँची लगाएर राखेको थियौ अब त्यो साधनाकाले नि मलाई भन्या भनेछन् अनि तिमी नै हो उनले भनेकी थिइन् हामीसँग दाबी गरेकी थिइन् भूमिराज खत्रीसँग मेरो कुनै पनि सम्बन्ध होइन मैले विवाह गरेपछि पैसा तिर्नुपर्छ भनेर उसले म विरुद्ध आरोप लगायो उनले कता कता ऋण लिएकी छिन् यी हो हेर्नुहोस् 70,000 रुपियाँ दिएको थिएँ ऊ बिरामी भएँ भनेर उपचार गर्नको लागि पाठी घरको समस्या हुनाले मैले 75,000 दिएको थिएँ तर उसले अहिलेसम्म मलाई त्यो पैसा फिर्ता गरेको छैन त्यही पैसाको कारणले मलाई घर परिवारबाट पनि टर्चर आइरह के अरे राम्रो ठाउँमा यसरी पैसा नराम्रो ठाउँमा यसरी पैसा फसाइस् भनेर मेरो परिवारबाट नि मलाई अलि टर्चर भइरहेको छ अनि के अरे वन्दनालाई मैले पैसा दिँदाखेरि बुढाबुढी दुइटै साक्षी थिए रोगा राखेर दिएको थिएँ गाउँघरमा पैसा दुःख सुखमा चलाउँदाखेरि कागज गर्ने कुरा हुँदैन अनि अहिले वन्दनालाई मेरो एउटा साथी मिना थापा अनिले फोन गरेर सोद्धाखेरि म त्यसको पैसा तिर्दिनँ त्यसको प्रमाण के छ भन्छ मैले अब कसो गर कसरी यो पैसा उठाउन सक्छु हजुरहरू सामु मैले जीले चाहिँ हाम्रो समूहमा चाहिँ आबद्ध भएको मिति भनेको चाहिँ 2076 1/3 चाहिँ समूहमा आबद्ध हुनुभयो उहाँले समूहमा आबद्ध हुने बेलामा हामीलाई जन्म के अरे नायिकाको फोटोकपी एक प्रति दिनुभयो श्रीमान भूमिराज खत्रीको नायिका फोटोकपी एक प्रति दिनुभयो त्यसपछि अनि हामीलाई व्यवसायको बन्द प्राइभेट फर्म दर्ताको प्रमाणपत्र प्रतिलिपि एक प्रति दिनुभयो त्यसपछि भनेको प्यान नम्बर जुन धितो राख्ने क्रममा चाहिँ तपाईँहरूले जुन प्राइभेट बिना धितोबाट ब्याज दर्ता छ हामीसँग बिना धितो चाहिँ तपाईँहरूकोबाट कतिसम्म निकाल्न सकिन्छ 2,00,000 समूहमा आबद्ध भइसकेपछि कारोबार राम्रो नियमित गर्दै गइसकेपछि बढीमा 5,00,000 उहाँ सेयर होल्डर हो कि समूहमा आबद्ध उहाँले पहिला यहाँ उहाँ चाहिँ 75 सालको पुष महिनामा आउनुभएको हो जुन राइनस नगरपालिकामा काम छिर्नु भएको त्यति बेला उहाँले एउटा चाहिँ नागरिक लघुवित्त भनेर लिएर आउनुभएको थियो त्यो चाहिँ 15 दिन पनि लगभग टिकेन अनि पछि यो चाहिँ के भयो भने तपाईँको एउटा मात्रै प्रदेशवाला भयो अनि त्यसलाई यो गण्डकी प्रदेश भएकाले उहाँ चाहिँ यहाँबाट उठेर जानुपर्ने भयो कि लमजुङको शाखा र गोर्खाको शाखा दुइटै शाखा हट्यो त्यस पछाडि पछि आउनुभयो भूमिराज सर पछि आउनुभयो भूमिराज सर पछि आएपछि उहाँले यहीँ कोठामै बिहे गर्नुभएको छ बगैँचा कोठामा बिहे गर्नुभएको छ हामी सामेल थिएनौँ हामीले खाना खाँदाखेरि सामुन्ने पर्थ्यो हामीले हेरिन्थ्यो जे भए पनि देखिन्थ्यो अनि त्यस त्यो पिरियडमा चाहिँ अब भूमि सरसँग विवाह भयो एउटै कोठामा बस्नुहुन्छ एउटै बेडमा हुन्छ त्यो भएपछि ऊ यथार्थमा म उसको श्रीमान होइन अथवा म उसको श्रीमती होइन भनेर भन्ने ठाउँ छैन यहाँ है यसमा चाहिँ के छ भने यथार्थ ल्याएर ब्रान्च म्यानेजरको रूपमा इन्ट्री भएको थियो
त्यो इन्ट्री भएको थियो। अब त्यो संस्थाले कुन नियतले चाहिँ उसलाई ब्रान्च म्यानेजर जस्तो बनाएर पठाइदियो, त्यो त उसको ठाउँमा रहे, उसले विश्वास गरेर पठाए, तर यतिको मान्छेलाई विश्वास गर्नुपर्ने अवस्थाको मान्छे होइन रहेछ नि त, यो त विश्वासघात गर्ने मान्छे रहेछ। हामीले पनि विश्वास गऱ्यौँ, हामीले के गर्यौँ भनेपछि उहाँ 75 सालको पुसमा आइसके पछाडि हामीले 76 सालको चाहिँ 9 महिना 14 गते भनेको एक वर्षको पिरियड हुन्छ, हामीले एक वर्षको पिरियड पछाडि मात्रै लगानी गरेका छौँ। हामीले लगानी गर्दा भनेको यो एक वर्षमा उहाँको आनी बानी कस्तो हुन्छ, व्यवसाय कस्तो चल्छ त्यो हेरियो, हेरेपछि जस्तै भनौँ साधना लघुवित्तबाट उहाँले चाहिँ उहाँले सुरुबाटै चलाउनु भयो, त्यो पनि हामीले हेऱ्यौँ ल ठिक छ है, यतिको मान्छेलाई व्यवसाय राम्रै छ भन्ने भएर हामीले एक वर्ष पछाडि उहाँले तत्कालमा दिनु भने हामीले एक वर्ष पछाडि चाहिँ हामीले अनुभव गरेर 1,00,000 रुपियाँ लगानी गऱ्यौँ। र दर्शकबिन यसरी हामीले स्थलगत रूपमा गएर भिडियो तयार गरिसकेपछि र हामी काठमाडौँ आइसकेपछि यी भिडियोहरू प्रस्तुत भइसकेपछि प्रशस्त प्रमाणहरू हामीले पत्ता लगाइसकेपछि पनि उनले हामीसँग कुरा गर्ने क्रममा म बोल्दिनँ, म अदालतमा बोल्छु, म सम्बन्धित ठाउँमा बोल्छु, तपाईँहरूसँग म बोल्दिनँ, मैले बोल्नु जरुरी छैन, हुँदै नभएको घटना तपाईँहरूले मेरो बदनाम गर्नु भयो, कति व्यक्तिहरूले भनेका थिए नाम भएको मान्छेको पो बदनाम हुन्छ, यी सुन्नुहोस्। होइन अब त्यो स्वास्थ्य अब यो कुरालाई जति भनौँ न कोट्यायो उति लम्बिने कुरा हो यो, होइन अब यो त देखिएका कुरा हुन् कि, उहाँको पहिला श्रीमान हुनुहुन्थ्यो, भूमिराज कतिले दोस्रो हुनुभयो, तेस्रो देख्यो, यो त तपाईँले हामीले देखेको कुरा हो नि त, अनि यो नदेख्दा त अझ हामी चाहिँ अझ खोज्दैछौँ क्या, भन्दा भन्दा मान्या को हुन्छ भनेर मैले एउटा बायोग्राफी नै बनाउनु पर्छ जस्तो लागेको छ मलाई उहाँको, होइन मैले अनि पहिलो श्रीमान चाहिँ होला सम्बन्धमा मिलेन मैले भने सम्बन्ध मिलेन विवाह गर्नुभयो, होइन उहाँको चरित्र चाहिँ के हो त, इज्जत भन्ने के हो भन्ने कुरा त, अनि उसले के हो त इज्जतको डिफिनेसन के हो त नि, चरित्र हत्या, चरित्र जस्तो चाहिँ त्यसको हत्या हुने हो नि त, उहाँको चरित्र नै छैन, त्यस्तै चरित्रको हुनुहुन्छ त उहाँ, स्थानीय दिदीबहिनीहरूको चाहिँ त्यहाँको चाहिँ क्लिप हेर्नु न, उनले भनेकी थिइन् हामीलाई बारम्बार धम्की दिन्थिन् उनले, यदि तपाईँहरूले भिडियो मेरो भिडियो हालेको कारणले गर्दा तपाईँहरूले युट्युबमा अपलोड गरेको कारणले गर्दा मेरो चरित्र हत्या भएर मैले आत्महत्या गरेँ भने के हुन्छ, उनले आत्महत्या गरिन् भने के हुन्छ, यो हेर्नुहोस्। त्यो हजारवटा श्रीमान फेरि पनि उसले आफ्नो बच्चा मेरो बच्चा होइन भन्न सक्दैन कि त्यो मान्छेले, यदि उसले त्यो काम गरेकी छ भने नि त्यसलाई म स्थानीय त्यहाँको स्थानीयलाई भन्छु नि, स्थानीयलाई त्यो उसमा टेक्न नदिनुहोस् भन्छु म त्यो मान्छेलाई, ऊ आफू त बिग्रियो बिग्रियो, त्यो समाजलाई पनि यसले चाहिँ एउटा चाहिँ गलत नजिक बसाउने तर्फ यसको ध्यान केन्द्रित हुँदैछ, यदि उहाँले भनेको कुरा सही हो उसले आफ्नो बच्चालाई पनि मेरो बच्चा भनिदिनुहोस् भनेर जुन एउटा आग्रह गरेँ नि, यति कुराहरू आइसकेपछि त्यो मान्छे मैले हिजो पनि तपाईँको यही मिडिया मार्फत भनेको छु, त्यो मान्छे अब पासो लगाएर झुन्डेर मरे हुन्छ, बाँच्नु पर्दैन यो समाजमा, होइन अनि सुन अरू सब भन्नु न, म त अचम्म लाग्यो क्या, कस्तोसम्म हिम्मत थियो त्यो मान्छेको। र यति भइसक्दाखेरि दर्शकबिन हामीलाई थाहा भयो पहिलो श्रीमान उनले रमेश कटुवाल भन्ने व्यक्ति ओखलढुङ्गामै आफ्नो माइती जिल्ला पनि हो उनको ओखलढुङ्गामै विवाह गरेकी थिइन् र उनीसँग विवाह गरिसके पछाडि रमेश कटुवाल को साथबाट उनले एउटा छोरालाई जन्म दिएकी थिइन् र छोरा अहिले 9 वर्ष पुगिसकेको छ र त्यो छोराको बारेमा पनि हामीले भिडियो तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ केही समयपछि, त्यो हो होइन त्यो दुधको दुध पानीको पानी हुनेछ, उनले त्यो कुरालाई अस्वीकार गरेकी छिन् भने अनलाइन पानाले उनको पहिलो श्रीमान रमेश कटुवालसँग पनि सम्पर्क गरिसकेको छ र कुरा भइसकेको छ, उनले पनि म आफू पनि आफ्नो पीडा म राख्न चाहन्छु भन्ने कुरा गरिसकेका छन्, भलै रमेश कटुवालले कञ्चन घिमिरे नामक युवतीसँग विवाह गरिसकेका छन् र उनीहरू दुईजनाले आफ्नो 9 वर्षीय छोरालाई राम्रो तरिकाले पालिरहेको अवस्था हुँदै गर्दाखेरि केही समय अगाडि वन्दना बानियाले कञ्चन घिमिरेलाई फोन गरेर, कञ्चन घिमिरे अहिले कटुवाल भएकी छिन् र उनलाई फोन गरेर त्यो बच्चा वन्दनाको नभई आफूले जन्माएको मेरो बच्चा हो भनेर अपनाइदेऊ भनेर दबाब दिएको कुरा पनि सार्वजनिक भएको छ, यो हेर्नुहोस्। उहाँले भनेर अहिले चाहिँ के अरे चाहिँ रमेशको चाहिँ अहिलेको श्रीमतीसँग चाहिँ के अरे मेरो बच्चा होस् हो भनेर दाबी गरिदिनु भन्नुभएको छ, होइन त्यस्तो भन्न लाउनु भएको थियो अरे, त्यो एसएमएस पनि मसँग आइसकेको छ, होइन त्यो चाहिँ बन्दा भाइहरूले मलाई यस्तो यस्तो विचार गरिसक्यो, अब तिनीहरू ओखल ढङ्गा नै आउँछन् अरे, यसरी चाहिँ मेरो बच्चा चाहिँ हो भनिदिनु भन्ने कुरा भएछ, होइन अनि अहिले चाहिँ अर्पिको जस्तो चाहिँ श्रीमतीले चाहिँ मेरो भनिदिनु भएन, रमेश कटुवाल चाहिँ रमेश कटुवालसँग जुन श्रीमतीले के अरे बिहे गर्नुभएको छ मलाई चाहिँ त्यस्तो भन्दाखेरि उहाँ चाहिँ रमेश के अरे रमेशजी के अरे अहिले चाहिँ जुन के अरे कञ्चन घिमिरे भन्ने हुनुहुन्छ उहाँको मिसेस, होइन उहाँसँग मेरो कुरा भइरहेछ।
हामी अवश्य पनि अन्य कुराहरू जो पुष्टि हुँदैनन् ती पुष्टि नभएका कुराहरू हामी प्रस्तुत गर्दैनौँ, तर पुष्टि नभएका अरू कुराहरू पनि आइरहेका छन्, त्यसको गहिराईमा हामी अवश्य पनि पुग्नेछौँ। हामी ओखलढुङ्गा जानेछौँ, ओखलढुङ्गाको विस्तृत कुराहरू हामी प्रस्तुत गर्नेछौँ भने त्यसै गरी भूमिराज खत्रीको गृह जिल्ला खोटाङ, खोटाङ जिल्लाबाट पनि जसले विवाह दर्ता गराउनु भएको थियो उहाँले नै मैले त विवाह दर्ता गराइदिएको हो भनेर भिडियोमा कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि भेट्नेछौँ। त्यहाँको बारेमा पनि हामी सत्य तथ्य कुराहरू हामी प्रकाशित गर्नेछौँ, किनभने हामी विरुद्ध लान्छना लगाइएपछि अनलाइन पानाले झुट गर्यो भनेपछि हामी ठाउँको ठाउँ अन द स्पोट जे कुरा भेट्छौँ जस्ताको तस्तै हामी तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। र अब आगामी दिन अबको हाम्रो योजना मैले भनिसकेँ ओखलढुङ्गा हो र त्यसै गरी खोटाङ हो र हामी काभ्रे जिल्ला पनि हाम्रो कार्यक्षेत्रभित्र यही भिडियोको बारेमा भिडियो सामग्रीको बारेमा स्पष्टीकरण दिनको लागि हामीले प्रस्तुत गर्नपर्ने क्षेत्रको रूपमा परेको छ, त्यो स्थानको रूपमा परेको छ, त्यसलाई पनि हामी प्रस्तुत गर्नेछौँ। र अब भूमिराज खत्रीले कानुनी लडाइँ सँगसँगै प्रमाणहरू जुटाउँदै हिँडेको छु भनेर दावी गरेका छन् र त्यो हुँदै गर्दाखेरि अहिले भूमिराज खत्रीको मुद्दा अब के भयो त यो हेर्नुहोस्। उहाँले आफैले भन्नुभएको छ कि तपाईँलाई चाहिँ तपाईँले गरेको अन्यायको सजाय तपाईँ पाउनुभयो, अब उसले गरेको अन्यायको सजाय चाहिँ होइन, उसले गरेको जुन होइन उसले गरेको अन्यायको सजाय चाहिँ गर्नु। हामी आज प्रहरी परिसर टेकुमा चाहिँ भूमिराज खत्रीलाई उसले साइबर क्राइम गर्यो भनेर उसलाई 16 दिनसम्म जसरी राखिया थियो, 16 दिनसम्मभित्र चाहिँ किन राखिएको रहेछ त होइन, आखिर यति कुराहरू बाहिर आइसकेपछि उहाँले 16 दिनसम्म किन भित्र बस्नुभएको रहेछ भन्ने कुराहरू बुझ्नलाई हामी आएका थियौँ। उहाँहरूको तर्फबाट चाहिँ इन्सपेक्टर चाहिँ विक्रम कुँवरले आफ्नो कुराहरू राखिसक्नु भएको छ, यही आधारले गर्दा हामीले भित्र राखेका हौँ। श्रीमती नै भए पनि गाली बेइज्जती गर्न पाइँदैन भन्ने हिसाबले उहाँले प्रस्तुत गर्नुभयो होइन, भावनात्मक कुराहरू एकातिर हुन्छ र तर चाहिँ कानुनी प्रक्रियामा जाँदा एउटा चाहिँ पीडितले जाहेर दिइसकेपछि उसको कुरा सुन्दाखेरि चाहिँ हामीले उहाँलाई 16 दिन राखेका हौँ भन्ने कुराहरू दिइसकेपछि उहाँले फेरि के पनि गर्नुभएको छ भने मेरो श्रीमती अर्काले भगाएर लग्यो, त्यो पनि मेरो सम्पत्तिसहित लगेको छ र चाहिँ उनी अहिले फरार छिन् होइन, म अन्यायमा छु भन्दै गर्दा चाहिँ मुद्दाको चाहिँ डिएसपीलाई पनि हामीले भेटेका छौँ होइन, उहाँले पनि हामीलाई केही कुराहरू गर्नुभएको छ चाहिँ कसरी प्रक्रिया गत हिसाबले कसरी गएपछि अनि उनी कानुनी कटघरामा आउँछन् भन्ने कुराहरू पनि हामीले उहाँले बताउनु भएको छ। हामीले अब हामी यसैको फलोअप स्वरूप अब अहिले हामी चाहिँ अदालत पनि जाँदैछौँ, अदालतमा गएर उनी उहाँमाथि भएको ठगी होइन, उहाँको श्रीमती हुँदाहुँदै विक्रम गौतमले उहाँको श्रीमती लगेका कुराहरू अनि उहाँले जारी तिर्ने पर्ने एउटा प्रावधानहरू सबै कुराहरू समेटेर हामीले अहिले चाहिँ तपाईँको अदालतमा गएर त्यसको पनि मुद्दा दर्ता गराउँदैछौँ। यही कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भूमिराजी, यस विषयमा तपाईँ थप बताइदिनुहोस् न। अब हामी चाहिँ त्यही केसको लागि के चाहिँ रहेछ भनेर वास्तविक बुझ्नलाई हाम्रै अनुसन्धान अधिकारीसँग कुरा भयो होइन, उहाँले चाहिँ अब भन्नुभयो रहेछ कि अब चाहिँ तपाईँले जुन गाली गलत गर्नुभयो त्यसको चाहिँ तपाईँ सजाय पाइसक्नु भएको छ, अब सजाय पाउने पालो भनेको विक्रम गौतम र बन्दना बानियाको हो, त्यसको लागि चाहिँ कानुनी प्रक्रियाबाट अगाडि बढ्नुहोस् भनेर चाहिँ जुन एउटा कुरा मैले सोध्न चाहेँ, जुन तपाईँलाई चाहिँ सुरुमा यहाँ बोलाउँदाखेरिको विक्रम कुँवर र अहिले भेटेको विक्रम कुँवरमा चाहिँ जुन व्यवहारमा तपाईँले केही फरक पाउनुभयो जुन अभियन्ता यस्तो सिर्जनासहित आउँदाखेरि? जस्तो अहिले इन्स्पेक्टर साहबले भन्नुभएछ नि उहाँको चाहिँ साइबर क्राइम मात्र हेर्ने पाटो भएकोले उहाँले अरू विषय हेर्नु भएन, त्यो पनि ठिकै हो, उहाँको आफ्नो आफ्नै क्षेत्र अधिकारभित्र पर्ने भएकोले ठिकै छ, उहाँको त्यति बेला उहाँ त कुरा राख्ने मौका चाहिँ पाइएन होइन, उनीहरूको वातावरण नै त्यस्तो बने तपाईँले 16 दिन चाहिँ किन 16 दिन चाहिँ किन म उसमा बसेँ भन्ने लाग्छ तपाईँलाई अहिले? अनि त्यो चाहिँ मेरो गाली बिजेपीको गाली गलजको कुरा आयो त्यहाँ, तपाईँले गर्नुभएको गाली बेजेपीको आधारमा तपाईँले 16 दिन बसेँ भन्ने त्यस्तो उहाँको श्रीमती होइन, कसैले विवाह गरेर लग्यो होइन, सँगसँगै आफ्नो सम्पूर्ण चाहिँ कारोबार हिनामिना गरेर लगेको छ अनि आवेशमा आउँदा मान्छेले त भोलि मैले यसलाई यो गाली गरेँ भने मलाई कानुनले सजाय दिन्छ भनेर त सोच्दैन नि त, अनि आफ्नो त्यो आक्रोश पोख्ने ठाउँ कहाँ त भन्दा सामाजिक सञ्जाल, अनि सामाजिक सञ्जालमा मेरो श्रीमती हो, मेरो श्रीमती यसले विवाह गरेर लग्यो होइन भनेकै आधारमा त प्रहरीले पनि त उसको श्रीमती हो कि होइन भन्ने कुरा त उसले पनि बुझ्न सक्नु पर्थ्यो नि त, त्यो त प्रशासनको पनि कमजोरी हो नि,
अनि कसलाई गाली गर्यो त अनि कारण के थियो त गाली गर्नुको भन्ने कुरा त बुझ्नु पर्थ्यो तर उहाँको क्षेत्राधिकार होइन भनेर उहाँहरू चाहिँ चोखिने काम गर्नुभएको छ होइन उहाँको तर्फबाट पनि ठिकै छ होइन कानुन बलियो हुन्छ कानुनले चाहिँ गर्छ त्यहीमाथि पनि सिंह प्रशासन मुछिने डरले पनि होइन उनलाई ढाकचोक गर्ने कुराहरू त भइ नै हाल्छन् होइन तर हामीलाई उनले उहाँले दिएको स्पष्टीकरणमा हामीलाई त्यति धेरै चित्त दुखाइ चाहिँ छैन होइन उहाँले गाली ठिक छ उहाँले अब सजाय पाउनुभयो 19 दिन बस्नुभयो होइन 16 दिन बस्नुभयो र चाहिँ उहाँले चाहिँ उहाँले गरेको गल्तीको सजाय पाउने चाहिँ यो व्यवस्थामा अनि उनले गरेको चाहिँ वन्दना मानेले गरेको र विक्रम गौतमले गरेको चाहिँ गल्तीको सजाय पनि त पाउनुपर्छ नि भनेर उहाँहरूले नै सुझाव दिनुभएको छ हामीले तपाईँहरूले जाहेरी दिनुहोस् तपाईँहरू अन्यायमा पर्नु भएको छ भने अब चाहिँ तपाईँसँग तथ्यगत कुराहरू सबै छन् भने त्यो चाहिँ अदालतमा पेस गर्नुहोस् अदालती चाहिँ प्रक्रियामा गइसकेपछि हामी उहाँलाई चाहिँ अब अदालतमा मुद्दा हाल्दै हुनुहुन्छ हजुर मुद्दा हाल्दै हुनुहुन्छ अदालत पनि मुद्दा नै हाल्दैछ र विक्रम गौतमलाई के भन्न चाहन्छु भने ऊ अहिले 3-4 दिनदेखि चाहिँ के अरे ऊ गायब तपाईँलाई धम्की आएको भन्ने हो विक्रम गौतम मार्फत धम्की आएको भन्ने हो धम्की अरू मार्फत गरेर आएको छ उसले होइन ऊ आफै चाहिँ प्रष्ट बोल्न नसक्ने भएको उसले उसको गल्ती त उसले त फिल्डबाट देखिसक्यो म गल्ती रहेछु कि गलत रहेछु कि सही रहेछु भन्ने कुरा त अरू अरू मार्फतबाट गरिरहेछ ती कुराहरू होइन र अहिले चाहिँ अब 3 दिनदेखि विक्रम गौतम गायब छ भन्ने कुरा भएको छ होइन विक्रम गौतमलाई सबैभन्दा राम्रो अप्सन भनेको अझै पनि चान्स छ के अरे चाहिँ आएर बसेर उसले फाइनल गर्दा राम्रो अब तपाईँले मुद्दा हाल्दै गर्दा वन्दना बानियालाई मात्रै हाल्नुहुन्छ कि विक्रम गौतमलाई पनि हाल्नुहुन्छ हाल्न त हामी त हाल्ने त चारजनालाई जस्तो जाहेरी मलाई 4 जनातिर छुनन् भएको छ नि त्यहाँ साइबर केसमा मलाई पक्राउ गऱ्यो भने जाहेरी दिने मलाई 4 जना व्यक्ति हुनुहुन्छ नि त अर्जुन बानिया यशोदा गिरी अनि वन्दना बानिया र विक्रम गौतम उहाँहरू सबै 4 जनालाई मुद्दा चाहिँ दर्ता हुन्छ 4 जनालाई भनेको 2 जनालाई फेरि पैसा धनवाल बिगो र डिभोर्सको हुन्छ विक्रम वन्दनासँग डिभोर्स र धनवाल बिगो अनि विक्रम गौतमसँग जारी खर्च र उसले के गर्ने अब अदालतले जति ऊ गर्छ कस्तो नजिर पनि बस्नुपर्छ अब भने जस्तो चाहिँ पुरुषले विवाह गरेर अर्को दोस्रो विवाह गर्दा चाहिँ उसलाई बहुविवाहको मुद्दा लाग्ने होइन अनि चाहिँ महिलाको हकमा चाहिँ महिलाले जति विवाह गर्दा पनि उनलाई चाहिँ कुनै पनि कानुन नलाग्ने अहिले हाम्रो कानुन मौन छ भनिरहेको अवस्थामा भूमिराज खत्रीलाई यो सरकारले न्याय दिलाउने काम गर्यो भने होइन एउटा नजिर पनि बस्छ के महिला हो तिमी महिला हो भन्दैमा जे पनि गर्न मिल्छ तिमीले भन्ने कुराहरू अहिले त्यही कारण त यो घटनाहरू घटिरहेका छन् नि त त्यस कारण पनि वन्दना बानियालाई चाहिँ कानुनी कठघरामा ल्याएर चाहिँ उनलाई सजाय दिलाइयो भने पक्कै पनि यो चाहिँ एउटा नजिर जुन छ नि पुरुषले मात्र चाहिँ पुरुषलाई मात्र कानुन लाग्छ भन्नेहरूबाट चाहिँ अलिकति केही हदसम्म चाहिँ हामी बच्न सकिन्छ कि होइन एउटा चाहिँ राम्रो कुराको सुरुवात हुन्छ कि भन्ने चाहिँ मैले अपेक्षा गरेको छु सजाय त अब यो वन्दना भनेको 100% नै पाउँछ भन्ने भइसक्यो होइन त्यो त पाउँछ दोषीले कारबाहीको सजाय पाउनु पर्छ अब चाहिँ जति विवाह गर्दा पनि हुन्छ भनेर कानुन मौन छ भन्ने कुराहरूले उनले चाहिँ भइरहेको छ नि त त्यो चाहिँ हुनु हुँदैन के र ठिक छ डिभोर्स पनि रह्यो तर उनलाई उनको सम्पत्ति हिनामिना गरेको त उनले आएर त तिर्नु पऱ्यो नि त अर्काको श्रीमती चाहिँ अर्काले लगेछ भने त्यसमा व्यवस्था के छ त श्रीमती नै होइन भनेपछि तिर्न परेन भन्ने हो नि त किन हुँदैन उहाँले त विवाह दर्ता गरिसक्नु भएको छ उहाँको पनि विवाह दर्ता छ भनेपछि त विवाह दर्तालाई नै आधार मान्ने हो नि दुवै पक्षको विवाह दर्ता र नायिका छ त्यही आधारमा मुद्दा गर्ने हो होइन उहाँहरूले आश्वासन दिए अनुसार अब चाहिँ विक्रम गौतम र वन्दना बानियालाई पनि हामी तपाईँहरूले जाहेर दिनुभयो के अदालतमा गएर चाहिँ मुद्दा दर्ता गर्नुभयो भने पक्कै पनि उहाँलाई कानुन चाहिँ सजाय दिलाउन हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ भनेर पनि हामीलाई चाहिँ अधिकृतहरूले बताइरहनु भएको छ नि त तपाईँहरूले थाहा पाइहाल्नुभयो पहिलेदेखि नै कमेन्ट गर्दै आउनुभएको छ हामीले कुनै पनि मुद्दा उठाइसकेपछि त्यसलाई उठान गरिसकेपछि बैठान पनि गर्नुपर्छ त्यसलाई हामीले टुङ्गाउनुपर्छ त्यो कारण हामी यो घटना के हो यसको सम्पूर्ण वास्तविकता तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ बाँकी अरू भिडियो मार्फत हामी प्रस्तुत गर्नेछौँ र तपाईँहरूलाई सामु जस्ताको तस्तै प्रस्तुत गरेर यो जानकारी दिनेछौँ प्रतीक्षा गर्नुहोला बाँकी अर्को भिडियोमा धन्यवाद